सरको परिचय दिनु न। म रमेश कुवर धापासी, टोका धापासी 7 नम्बरमा बस्छु। तपाईँ धापासीमा होराइजन अपार्टमेन्टको ठिक तलपट्टि तपाईँको घर रहेछ। माथि यति थियो, यति अग्लो बिल्डिङ छ, कुन बेला ढल्ला जस्तो अहिले पनि झुल हालेर राखेको छ। कत्तिको डर लाग्छ तपाईँलाई राति सुत्ने बेलामा, बिहान निक्लिने बेलामा, वा घरमा बसिरहँदा तपाईँलाई तपाईँको मनमा त्रास चाहिँ आउँछ कि आउँदैन? पहिला त एकदमै त्रास हुन्थ्यो होइन, एकदमै घर आउन, यो घरमा चाहिँ प्लान्टहरू धेरै थियो, प्लान्टमा आएर पानी हाल्न पनि डर लाग्थ्यो। पछि पछि भएर बाध्य भयो क्या, मजबुरी बाँच्नै परेपछि डरसँग खेल्दा खेल्दा अलि डर चाहिँ हट्याएछ। तर पनि कोही अझ झक्कझक्क भूकम्प आउँदाखेरि झसक्क चाहिँ फेरि अझ पनि हुन्छ। अहिले राति सुत्दा चाहिँ आनन्द निदाउन सक्नुहुन्छ? सधैँ त सकिँदैन, कहिले चाहिँ त्यस्तो चाहिँ भइरहन्छ, डर चाहिँ भइरहन्छ। तपाईँको घर अगाडि यत्रो 17-18 तलाको रहेछ, तपाईँले बनाउने बेलामा डर लागेन? यो कुरा तपाईँहरूसँग छलफल कति तलाको बन्दैछ, के हुँदैछ, कसरी बन्दैछ भनेर स्थानीयसँग कुराकानी भएन? स्थानीयसँग चाहिँ 11 तलाको कुरा भएको थियो होइन, जुन हामीलाई डोमी देखाएछ नि, डोमी तयार गर्दा डोमीमा झन् झन् धेरै डिस्टान्स देखाएको छ क्या, एकदम डिस्टान्स छ, त्यहाँ चाहिँ गार्डहरू देखाएको छ। पहिलाको त्यो डोमीमा डिस्टान्स देखाएको हेर्दा चाहिँ साँच्चै नै हो भनेदेखि यो 15-20 मिटरै फरक देखाएको छ होइन, त्यस्तो देखाएको छ। अहिले हेर्दा त 5-6 मिटर पनि, मेरो घर र होराइजन 5-6 मिटर पनि फरक छ होइन, अहिले वास्तवमा झुकाएको पनि हो। र एआई रिपोर्टमा पनि थोरै मान्छेको चाहिँ जलपान भनेर बोलाएर सिग्नेचर उपस्थित हुने सिग्नेचर गराएर यिनीहरूले चाहिँ एआई रिपोर्ट पास गराएको छ। जब कि मेरो माइली आमा चाहिँ पढ्नै जान्नुहुन्न, उहाँलाई चाहिँ निराक्षर हुनुहुन्छ, उहाँको नाम भित्रै सिग्नेचर गरिएको भेटेको छ, मैले त्यो चाहिँ फोटोकपीहरू पनि ल्याएको छु। सुरुमै यो एआई रिपोर्ट नै गलत छ होइन, त्यसपछि वन विभागले 11 तलाको स्वीकृति मात्रै दिएको अवस्था छ, त्योमा पनि 18 तलाको बनाएको छ। हामीले स्थानीय बासिन्दाले तला थपको तला रोक्नलाई पनि हामीले भवन विभागदेखि लिएर त्यसपछि प्रधानमन्त्री कार्यालय, सिंहदरबार सबैतिर चाहिँ हामीले पत्र चाहिँ दिँदा पनि उनीहरूले आफ्नो पावर युज गरेर चाहिँ उठाएको अवस्था देखिन्छ। तपाईँले भन्नुभयो जम्मा 11 तलाको स्वीकृति लिएको थियो तर 18 तला बनाइयो भन्नुभयो, त्यसमा त्यसमा नक्सा पास चाहिँ गरी इआइए रिपोर्टमा 11 तला हुँदाहुँदै पहिला सुरुको नक्सा पास त 11 तलाको थियो होला, 18 तला कसरी बन्यो त त्यसो भने? पछि 18 तला चाहिँ बिचमा यिनीहरूले चाहिँ स्थानीय मान्छेको विरोध हुँदाहुँदै पनि स्थानीयको आवाजलाई चाहिँ दबाएर यिनीहरूले भवन विभागबाट स्वीकृति लिएको छ। थोरै जग्गा किनेर साइडमा किनेको देखाएको छ होइन, किन्नुपर्ने त यता थियो नि त, जहाँ पिठ पछिको डिस्टान्स कम छ नि, त्यतातिर किनेर तला थप गरेको, तला थप गर्नुपर्ने, उनीहरूले अर्को साइडमा थोरै जग्गा किनेर तला थप गरेको छ, त्यो पनि स्थानीयको विरोध हुँदाहुँदै पनि। अनि इआइए रिपोर्ट चाहिँ पछि 18 तलाकै पास भएको इआइए रिपोर्ट छैन, इआइए रिपोर्ट अझै पनि खोजी गर्दा 11 तलाको मात्रै छ। भूकम्पको दिन र त्यसपछि के भयो त्यति बेलाको अलिकति थोरै स्मरण गरिदिनुहोस् न। भूकम्पको दिनमा म घरमै थिएँ, बेडमा चाहिँ बसेर टिभी हेर्दै थिएँ, अचानक अलिअलि घर हल्लिन थाल्यो, तर घर हल्लिनुभन्दा पनि ठुलो आवाज, त्यो होराइजनको त्यो बिल्डिङ चाहिँ जुधेर, त्यो हरेक बिल्डिङको ग्याप छ, त्यो यस्तो त्यो भूकम्प आउँदा त्यो बिल्डिङको आवाज नै स्केर एकदम डरलाग्दो आवाज, सिमेन्टीको धुलो उडेर यहाँको भूकम्प आएपछिको यहाँको दृश्य नै एकदमै डरलाग्दो थियो कि। अहिले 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 पनि यत्रो त्यो भनौँ वालहरू सबै भत्किएको रहेछ, कतिको वालहरू देखिन्न, क्र्याक पनि भएको देखिन्छ, पिलरहरू पनि क्र्याक छ कि कस्तो छ? पिलर त बाहिरबाट देखिन्छ, पिलर क्र्याक भएर डन्डी बाहिरबाट देखिन्छ। एउटा कुरो अझ म के छ भन्दाखेरि, भूकम्प आइसकेपछि त्यो धेरै अपार्टमेन्टलाई चाहिँ अथवा अरू स्टिकर दिएछ, रेड स्टिकर पाएको भनेकै होराइजन छ त्यो होइन। पहिला पहिला इन्जिनियरले के भन्थ्यो, रेड स्टिकर भनेको डिसमेन्टलले यसलाई भत्काउनै पर्ने हुन्छ भनिदिन्थ्यो, अहिले रेड स्टिकरले फेरि पुनर्निर्माण गर्न पाउनुपर्छ,
भनेर चाहिँ भवन विभागको इन्जिनियर स्वीकृति हामी त अचम्म छ क्या. यी एउटै एउटै कानुनले भत्काउनु पर्छ भन्ने पछि बनाउनु दिनुपर्छ भन्ने यो त अचम्म कुरो भएन. भनेको यो यो भवनले रेड स्टिकर पाएको थियो, एकदमै रेड स्टिकर पाएको यो सबैलाई थाहा छ, हामीसँग फोटो पनि छ, त्यो भवन विभागमा पनि छ, सबैमा छ. अहिले चाहिँ के यो अब रेट्रो फिटिङको कुरा भइरहेको रहेछ होइन? रेट्रो फिटिङको थाहा भएन, भवन विभागले यसलाई पुननिर्माणको स्वीकृति दियो भन्छ होइन, के आधारमा दियो, पैसाको आधारमा दियो कि नियम कानुनको आधारमा दियो कि अथवा के को आधारमा दियो त्यो चाहिँ हामीलाई थाहा भयो. तर तपाईँहरूले त विरोध गरिरहनु भएको छ क्या, अहिले पनि नगरपालिकाको कार्यालय भवन निर्माण अहिले पनि विरोध गरिरहनु भएको छ, के छ अब रेट्रो फिटिङ गरेर चलाउन दिने हो, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? हामी सकेसम्म दिँदैनौँ, सकेसम्म दिँदैनौँ होइन. अब हामी यसबाटैबाट नै हामी मर्छौँ भने हामी हतियार नै उठाउन पनि तयार हुन्छ. मतलब अलिक स्पष्ट गरिदिनु के भन्न खोज्नुभएको त्यसो? अब चाहिँ हामी फेरि यसलाई चाहिँ एकचोटि गल्ती गरिसकेलाई फेरि अब दोहोऱ्याइ दोहोऱ्याइ हामी गल्ती गर्न दिँदैनौँ. यदि कानुन कानुनले पनि भवन कानुनले पनि अपार्टमेन्टलाई नै सहयोग गर्छ भने सबभन्दा ठुलो शक्ति भने जनता हो, हामी जनता उसले तयार छ, मर्का त जनतालाई परेको हो नि. अहिले गभर्मेन्ट सरकारले मर्का परेको भन्दा पनि यसको व्यापारीहरूलाई सपोर्ट गरिरहेको अवस्था देखिन्छ सरकारले पनि. सरकारले पनि जस्तै अब चलाउने नै यसलाई रेट्रो फिटिङ गरेर गर्ने हो भने चाहिँ कति तला जस्तै बढी बनाएको तला चाहिँ भत्काएर वा त्यो त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ, वा पुरै यो चाहिँ पुरै भत्काएर चाहिँ नष्टै गर्ने भन्ने कुरा हो कि स्थानीयको माग चाहिँ कस्तो छ? स्थानीयको माग त पहिला सुरुमा सबै भत्काउनुपर्छ, यो चाहिँ डिसमेन्टलै गर्नुपर्छ भन्ने थियो होइन. एक त दुईवटा कुरो छ मैले अघि नै भने, यो बिल्डिङमा पाइल फाउन्डेसन गर्नुपर्ने ग्राफ फाउन्डेसन छ होइन, जब कि चाहिँ जमिनमा समाएर दुई तिन फिटको उसमा सिमेन्ट चाहिँ ढलान गरेर उठाएको छ होइन, जब कि ठाउँ ठाउँमा चाहिँ पिलर गाडेर ढलान गरेर उठाउनु पर्ने बिल्डिङलाई चाहिँ यो खतरा ढल्ला यो यदि भूकम्प आयो भने पनि कस्तो देखिन्छ भन्दाखेरि मेरो स्टडीमा यो खर तल अरू चाहिँ हामीले त्यो भूकम्प आएको अरू कन्ट्रीहरू पनि हेरेछ नि, यसरी हल्लिएपछि खर त झर्छ तर यो चाहिँ अब हल्लियो भनेदेखि चाहिँ यता दायाँ बायाँ जहाँ पनि ढल्न सक्ने अवस्था छ. इन्जिनियरले भन्यो भने चाहिँ यो बिल्डिङ अहिले पनि 90 डिग्रीमा छैन, अलिकति राइट अथवा लेफ्ट ढल्केकै छ बिल्डिङहरू, अहिले पनि ढल्के भूकम्पपछि ढल्केकै छ एकदमै. यदि यो कोल्याप्स भयो भने तलै झर्दैन, वरिपरि छिमेकीहरूलाई अगाडि पछाडिको घरहरूलाई अप्ठ्यारो पार्छ भन्ने हो? छिमेकी मित्र होइन, यसले 50 मिटर वरिपरिको चाहिँ घरहरूलाई चाहिँ ठुलो असर पार्छ. यदि फेरि त्यस्तो ठुलो भूकम्पमा ठुलो जनधनको क्षति हुनसक्छ डेफिनेटली. अहिले पनि मैले सुने जस्तै यहाँ चाहिँ मानिसहरू भाडामा पनि बस्न खोज्दैनन् वरिपरिको घरमा, र तपाईँले अघि नै भन्नुभयो पाहुना पनि आउँदैनन्, बाटो हिँड्दा पनि दौडिन्छन् भन्ने कुरा गर्नुभएको थियो, यसमा कतिको सत्यता छ? एकदम सत्यता हो, पहिला हामी आँखाले देख्छौँ कि यहाँ बाटो क्रस गर्दा मान्छे कुद्ने अवस्था थियो डढाएर, तर हामी त खतरासँग एकदमै खेल्दैछौँ कि मजबुरी हो त भनेको, अर्को अन्त जाने विकल्प नभएर अन्ततिर घरहरू भयो, यताबाट माइकेटको अन्त छ भने हामी त पुर्खादेखि यहाँ बस्दै आएको, यो छोडेर जानु पनि अप्ठ्यारो छ. अब त बेचेर जाउँ भन्दा पनि यो घरजाले गर्दा किन्दैन क्या मान्छे. वरिपरिको घर घरमा पनि के मानिसहरू भाडामै बस्न आउँदैनन्, कोठाहरू खाली नै छ भन्ने सुनेको थियो त्यस्तो? मजबुरीले बस्न आउने चाहिँ छन् होइन, तर सकेसम्म अन्त भाडा पायो भने यहाँ त बस्ने आउने त कुरै भएन. पाहुनाहरू पनि पहिला आउँदा घरमा बस्थे, अहिले चाहिँ आयो भने पनि दौडेर जान्छन् भन्ने एकदम हो. पहिला पहिला पाहुना आयो भने बस्थे होइन, बस्न मान्थे, अहिले पाहुना आउँदा पनि वरिपरिका घरतिर बस्न चाहिँ नचाहेको जस्तो देखिन्छ कि. तपाईँहरूले सुरुमै त्यो 18 तला बनाउने बेला चाहिँ विरोध गर्नु भएन, त्यति बेला चाहिँ स्थानीयहरू जाग्नु भएन? एकदम जागेको, एकदमै जागेको. यो आवाज किन आवाज सबैतिर आवाज पनि उठाएको, हामी जानुपर्ने ठाउँ सबैतिर गछ. यो वास्तवमा तपाईँलाई भन्नुपर्दा यो ठुलो माछाले सानो माछाले खाएको जस्तै हो भने व्यापारीका ठुलो माफिया व्यापारीको अगाडि हामी सानो माछा तपाईँहरूको के लागेन? हामी के लागेन अबको विकल्प चाहिँ के त? अबको विकल्प भनेको तपाईँ जस्तो पत्रकारहरूले यसलाई आवाज बुलन्द गरेर होइन
हामीले पनि यसलाई साथ दिएर गभर्मेन्टले यसलाई चाहिँ रोक्नुपर्छ, यसलाई चाहिँ भत्काएर यहाँको वरिपरिको जनताहरूलाई सुरक्षित वातावरणमा बाँच्न दिनुपर्छ भन्ने मान्यता हो। तर धेरैले त्यही भित्रै घर कि फ्ल्याट किनिसकेका छन्, उनीहरूको धेरै लगानी फसेको छ, भारतीय नागरिकले यहाँको सबै पैसा उसको लगानी उठाएर लैसकेका छ, अनि उनीहरू चाहिँ मर्ने त्यसो भने त्यो त एकदमै उनीहरूलाई पनि खासमा झुकाएरै बेचेको हो होइन। जगै राम्रो नभएको घर चाहिँ 18 तला बनाएर चाहिँ काम त त्यो वास्तविक 11 तलालाई तयार गरेको घर होइन, पैसा बढी आउँछ भनेर 17 तला 18 तला बनाएको देखिन्छ। त्यही त अब ती उनीहरू पीडित, तपाईँ त छिमेकमा नजिकै घर छ, तपाईँ त्यो खाले पीडित भयो, जो त्यो भित्रै घर फ्ल्याट किनेर बसेका छन् ती पीडितहरूको सम्बन्धमा चाहिँ कसरी सम्बोधन गर्ने त? अब उनीहरू त पीडित हो नि, कतै घर बेचेर स्ट्यान्डर्ड ठाउँमा अलिक सुरक्षित ठाउँमा बस्न आएको पनि देखिन्छ होइन। अब उनीहरू पनि पीडितै छन् तर उनीहरूको पनि आवाज त आउँदैछ होइन, तर हामीसँग उनीहरूको आवाज अलिक कमै मिसिएको छ। तपाईँहरूले देखेको चाहिँ यसको विकल्प भनेको यसलाई भत्काएरै नयाँ बनाउने वा नयाँ ढङ्गले जाने भन्ने नै हो? बरु अलि होचो बनाउने होइन, त्यसले गर्दा वरिपरिको मान्छेलाई पनि सुरक्षित भयो, त्यहाँ बस्नेलाई पनि के भन्दा सुरक्षित वातावरण भयो। अहिले पनि सायद अब पनि त्यो रिपेयर गरेर रिपेयर गरिसकेपछि नि जो जो उहाँले किन्नुभएको छ त्यो मान्छे फर्केर आएर बस्ने स्थिति त छैन। तर रिपेयरको लागि त स्वीकृति लिइसकेको छ भनेको छ, रिपेयर त सुरु भएर हिँड्छ, अब भट्टाभट्ट आएर रिपेयर गरेर बस्न थाल्यो भने नि आउने स्थिति देख्दिनँ म। अहिले तपाईँ नक्सा पास गर्दाखेरि मैले 3 तलाको स्वीकृति लिएको छु, मैले सानो एउटा पूजा कोठा निकाल्छु भन्दाखेरि नगर विकासले रोक्छ। त्यतिखेर 11 तलाको चाहिँ स्वीकृति लिएर 18 तला बनाउँदासम्म भवन विभागले किन रोकेन? यसको जवाब जनताले जान्न चाहन्छ। मेरो नाम रवि, रवि राजकुमार भएको मेरो नाम हो हजुर। म मेरो बसाइ नै यही हो, घर नै यही हो। जबसम्म जबबाट चाहिँ यो बिल्डिङ चाहिँ क्राङ पनि भएर चाहिँ भूकम्पले भत्कायौँ, तबबाट हामीलाई चाहिँ नि हामीले धेरै क्षति भयौँ, अहिले पनि तड्पिरहेका छौँ। अब घरमाथि थप्न बाँकी छ, यसको त्रासले गर्दा घरमाथि थप्न पाएको छैन है। अब म मात्रै होइन, यहाँको सबै चाहिँ छिमेकीहरूले यसको तीव्र विरोध गरेको छ। म मात्रै होइन कि हामी मात्रै, यो समाज मात्रै होइन कि यहाँका विभिन्न नेता, अनि अघि मैले यहाँलाई भने कि अब माधव कुमार नेपाल, केपी शर्मा ओली, अबदेखि लिएर चाहिँ नि कङ्ग्रेसका पनि केही कार्यकर्ताहरू नेताहरू आउनुभयो होइन। यसको हेर्नुभयो चारैतिर, यो त ध्वस्तै भइसकेको छ, यहाँ मान्छेको पनि छैन। यसलाई रेट्रोफिटिङ गरेर हुँदैन, 11 तलाको स्वीकृति लिएर 17-18 तला बनाउनु पाइँदैन, यो सरासर हामीमाथिको अन्याय हो होइन। उहाँहरूले यदि घर बनाउनुहुन्छ भने 11 तला बनाउनुपर्छ, हामी 11 चाहिँ नि 1 तला पनि बढाउन दिँदैनौँ, हामी विरोध गर्छौँ, हामी समाज पुरै त्यसको लागि हामी बाध्य भएर उल्टिन्छौँ। र हामीले सबै ठाउँमा यता भवन विभागमा, उता चाहिँ अख्तियारमा, उता चाहिँ नगरपालिकामादेखि लिएर सबै ठाउँमा हामीले विरोध पत्र पनि जाहेर गरेका छौँ। हामी पुरै चाहिँ हाम्रो झुलुसै गएर चाहिँ ल यस्तो हामीलाई आपत पऱ्यो, अब के गर्ने त तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ सबै ठाउँ हामीले गरेर हामीले विज्ञप्ति पनि दिइसक्यौँ। तर पनि अब अहिले त्यो जालीले छोपेर राखेको छ, रेट्रो फिटिङ गऱ्यो भने हामी मान्दैन, कुनै पनि मूल्यमा मान्दैन। अब के गर्ने त त्यसो भने? अब यसलाई चाहिँ नि यसलाई 11 तलामा झार्ने, त्योभन्दा माथिको साथ भत्काउने, र यिनीहरूले चाहिँ नि फेरि अर्को चाहिँ पुनर्निर्माण गर्नुपर्छ। माथिको चाहिँ काटेर फ्यालेर 11 तलासम्म राख्ने के गर्ने भन्नु? 11 तलासम्म राख्नाले चाहिँ अब विज्ञहरू वा इन्जिनियरहरूबाट चाहिँ नि केही सुझाव होला, त्यसरी दिन योग्य छ छैन होइन। 11 तलामा झारिएर रेट्रो फिटिङ गरेर पनि मान्छे बस्न योग्य छ कि छैन, र वरिपरिको समाजलाई चाहिँ त्यसले आफत पार्छ कि पार्दैन, त्यो चाहिँ निर्कर नगरिकन यो रेट्रो फिटिङ गर्न दिनुहुन्न, मेरो विचार यो छ। र मेरो मात्रै होइन कि यहाँको सबै समाजको चाहिँ धारणा यही नै छ। तपाईँ राति सुत्ने बेलामा कहिले पानी पर्दा वा अलिअलि हल्लिँदा पनि कतिको त्रास आउँछ, कस्तो अनुभूति हुन्छ? त्रासको त कुरो गर्न साध्य नै छैन नि, हुन त अब त्यो
त्यहाँबाट त्यो ढल्यो अथवा त्यो भत्कियो भने हामी त भनौँ भने त्यो एउटा ढुङ्गाले फुल थिचेको जस्तो थिचिन्छ यो घर र चाहिँ हामीहरू म मात्रै होइन कि यहाँको सबै समाज यो ढल्यो भने अर्को ठुलो 72 सालको भन्दा ठुलो भुइँचालहरू यहाँ जान्छ यो स्थितिमा हामी चाहिँ दैनिकी कति त्रासमा बाँच्ने राति आनन्दले सुत्न सक्नुहुन्छ कसरी आनन्दसँग सुपिन्छ यहाँ आफ्नो के अरे सिरानीमाथि चाहिँ नाङ्गो तरवार चाहिँ झुनाइरहेको छ कति बेला खस्छ खस्छ अब चयनसँग सुत्ने भने त कुरै छैन उनीहरू चाहिँ के भन्छन् यो वरुण डेभलपर्स जसले बनायो उनीहरू चाहिँ के भन्छन् खोइ वरुण डेभलपर्सहरूले चाहिँ नि खास हामीसँग सम्पर्कै गर्दैन उसले खास के भन्छ थाहा छैन भूकम्प गएको बेला चाहिँ त्यहाँबाट खसेको इट्टा ढुङ्गा वालहरूले तपाईँको केही क्षति पुऱ्यायो कि पुऱ्याएन त्यति बेला चाहिँ त्यति बेला चाहिँ नि त्यहाँबाट खसेको ढुङ्गा इट्टा र चाहिँ त्यो उहरूले चाहिँ हाम्रो कम्पाउन्डसम्म पनि चाहिँ उचित टुक्राहरू आयो हाम्रो कौशीतिर पनि आयो हामी माथि जान नहुने स्थिति थियो हेर्नुहोस् त्यो पछिसम्म पनि आँधीहुरी हावाहरू पानी आउँदाखेरि त्यो खसी क्रम पनि जारी छ यद्यपि पनि र त्यो मात्रै हेरेँ कि त्यो ठाउँ ठाउँमा गएर चाहिँ त्यो भूकम्पले क्षति पुऱ्याएको ठाउँमा हेरियो भने ठाउँ ठाउँको बिम पनि चाहिँ भाँचिएको छ म प्रत्यक्ष यहाँमा देखिन्छ सब तर्किया छ सब छुटिएको छ अब त फेरि तर भवन निर्माण विभागले चाहिँ यसलाई चाहिँ फेरि चाहिँ रेट्रोफिटिङ गर्न स्वीकृति दिइसकेको रहेछ अब रेट्रोफिटिङको लागि उनीहरू आए स्वीकृत गरेर फेरि चाहिँ उनीहरू बस्न थाल्यो भने तपाईँहरू के गर्ने अब हामी समाजसँग चाहिँ एकचोटि समाजलाई आह्वान गर्छौँ कि यस्तो प्रकारको यस्तो स्थिति हुँदैछ तपाईँहरू के गर्नुहुन्छ यो त विरोध त हामी नगरी हुन्न समाजलाई हामी सूचना गर्छौँ उहाँहरूको सँगसँगै उहाँले जे भन्नुहुन्छ त्यही अगाडि बढ्छ तर विरोध चाहिँ हाम्रो विरोधै छ विरोध गर्छौँ पनि भनेको तपाईँहरू विद्रोह फेरि बनाउन थाल्यो भने विद्रोह गर्नुहुन्छ तपाईँहरू गर्छौँ त्यो हाम्रो अब हामी मात्रै कि हाम्रो भावी सन्ततिको लागि चाहिँ यहाँ बस्नको लागि पनि त उचित भएन नि यो स्थितिको घर यहाँ रहन्छ भने त्यस कारणले हामी विरोध गर्छौँ बुवा कति वर्ष हुनुभयो तपाईँ म अहिले 85मा दौडिँदैछु हिँड्दैछु मेरो नाम बाबु काजी कुमार बुवा तपाईँ यो पार्क भ्यू होराइजनको ठिक तल रहेछ त नजिकै रहेछ तपाईँको घर यस्तो ढल्केको छ भत्केको छ तपाईँलाई यहाँ सुत्ने बेलामा राति डर लाग्दैन बुवा कुनै रातसम्म चाहिने सुत्न पाएको छैन रातभरि त्यही चान्द्रमा चाहिँ लागिरहन्छ ढल्किन्छ मेरै घरतिर ढल्केर बसेको छ अब के गर्ने फेरि भूकम्प आयो भने पानी पर्दा पनि डर लाग्दैन बुवा के हो अब भाग्नु पर्ने उपाय छैन ज्यान बचाउनको लागि त्यसो भने त राम्रोसँग सुत्न पनि पाउनुहुन्न होला राम्रोसँग निन्द्रै लाग्दैन यो पहिला कति तला बनाउने भनेको थियो अहिले त धेरै तला बनाए यहाँनिरले चाहिँ नि अब 11 तला भनेको थियो 11 तला बनाउने भनेकोमा चाहिँ नि तिनीहरूले चाहिँ नि जाल झेल के गरे फटाइ गरेर अब गाविस सचिवलाई पैसा खुवाएर 50 लाख अब उनीहरूले चाहिँ झाल्नु थियो उनीहरूले मजासँग बनाइदियो खानासम्म खाएपछि गाविसले पनि चुप लगाएर बस्थ्यो उनीहरूले बनाइदियो अहिले चाहिँ कति तलाको छ बुवा यो अहिले 17 तलाको छ यो हाउसिङ ढल्केको पनि हो अलिकति यो त ढल्किने राखेको त तपाईँको घरबाट नजिकै जोडिएर रहेछ पहिला त 25 मिटर कि टाढा बनाउँछु भने मेरो उसमै जोडिएको छ 25 मिटर होइन 2 मिटर पनि छैन यहाँको स्थानीयहरूले कराएनन् झगडा गर्दैनन् कुरा गर्दैनन् यहाँको स्थानीयहरूले कराउँछन् झगडा गर्छन् घर पनि कसैले सुन्दैन कसैले केही गर्दैन थिचा थिचै न्याकै न्याकै गर्छन् अब बोल्न हुँदैन अब हामीले चाहिँ नि केही सूचना पनि दिएन उनीहरूले चाहिँ नि खोइ हामीलाई केही पनि सूचना पनि दिएको छैन हामी यति बनाउँछु यसमा चाहिँ नि 4 किलोमा त साँची बस भनेर चाहिँ हामी साँची पनि बसेको छैन उनी मनमानीमा लेखेर लिएर गएर यत्रो बनाएको अब धम्की त्यस्तो आउँछ के भन्नु धम्की आउँछ बुवा करेस भनेदेखि खबरदार यहाँ भन्छ कसले धम्की चाहिँ कसले दिन्छ अब देशी विदेशीहरू सबै चाहिँ आउँछन् नि यहाँका चाहिँ पालो पहाडा बस्नेहरू अहिले पुलिसका चाहिँ जागिर खाएर घुस्यामा परेर निस्केर फेरि जेल गएको त्यस्तो एउटा चन ठोकुरी भन्ने पनि थियो यहाँ पालले बस्न आएको सरकारको जागिर छोडेर चाहिँ यहाँ चाहिँ विदेशीको नोकरी गर्न आउने त्यो के चन रमेश चन कि के चन भन्ने पहिला आइजिपी रमेश चन ठोकुरी भन्ने त्यो आएर यहाँ चाहिँ नि बोल्यो कि खबरदार भित्र जानु पाउँदैन भने हामीले चाहिँ यस्तो यस्तो चाहिँ गरेर हामी चाहिँ बोलाएर बस्छौँ रमेशन ठकुरी आफैले धम्की दिए दिए अनि त्यो अरू के जति भने मधेसिएर आएर भने कि
त्यो सरकारलाई त हामीले पालेको छ, किन गराउँछस् भन्थ्यो, सरकारै उसले पालेको छ भन्थ्यो बनाउनेले, अँ बनाउनेले। अब के गर्न पर्ला त बुवा जस्तै, अब त यसलाई चाहिँ भत्काउने 11 तलाउले पाउँछ त्यो बनाउने, अरू निकाल्ने। त्यसो भने चाहिँ तपाईँहरू पनि अलिक सुरक्षित होला जस्तो लाग्छ। अलिक सुरक्षित भन्नु नि, त्यत्रो घरले चिन्न आउँदैन, त्यो गएर हामी आनन्दसँग सुत्न पनि पाउँछौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com